व्यवसाय सुरु गरेँ, 8-10 गाईमा बनाएर दुध बेच्ने भनेर सुरु गरेँ। सुरु गरेपछि गाईमा अलिकति लगानी बढी, जोखिम पनि बढी गाईमा। किन जोखिम गाईमा चाहिँ भन्दा, थुनेलो भइदिने अनुत्पादक हुँदाखेरि खण्डमा गाई हाम्रो अब रीतिरिवाज धर्म संस्कृति यावत कुराले अनुत्पादक भएपछि त्यो कतै त्यसलाई फुकाएर जङ्गल लखेट्दा पनि नहुने, त्यो अलि मोमोको प्रयोग पनि ल्याउन पाइएन पाइएन त्यो असजिलो हो। अनि बरहरू जन्मिन्छ अनुत्पादक हुने, जोत्ने उसमा हुँदैन। अब त्यसपछि भएन, परम्परागत हिसाबले 2-5 बाख्रा थियो, अब यही बाख्रालाई चाहिँ अनि बाख्रा नै पालौँ। अब बाख्राबाट पनि अब यसो मिडियातिर हेर्दाखेरि अब मासुको अभाव चाहिँ देशमा यत्रो छ भनेर लोकल बाख्राहरू सुरुवात गर्यो। सुरु गरिसकेपछि यहाँ हाम्रो उत्पादन भएका खसी त्यो वर्ष यहाँ गाउँबाट सङ्कलन गरेर काठमाडौँ पुर्या हुँदा पनि काठमाडौँमा खसी बिकेन बिकेन है बिकेन इन्डियाको खसी नै वास्तवमै बजार तस मासुको यहाँ गाउँमा त चलन चल्तीको रेटमा किनेर लगे, त्यो रेटमा उहाँ हाम्रो लोक स्थानीय खसी गएन, खसी फर्केर गाउँमै आए। आइसकेपछि औ होइन यो छिटो, अनि अब यो यसबाट पनि सकिने नै कि क्या हो भने जस्तो भयो, भाडातिर लग्यो भाडातिर ल्याइयो लिएर आयो आए लिएर सङ्कलन गरेर त्यो एउटा दुर्दशै भयो बाख्रामा। अनि भइसकेपछि अब बाख्रा त सुरु त गरिसक्यो, अनि छिटो बढ्छ उही मिडियातिर सञ्चारतिर आएका कुरा छिटो बढ्छ, छिटो ऊ हुन्छ, बोयर जातका बाख्राहरू आए भन्ने खालको सञ्चार हेर्न थालेपछि हेऱ्यो, जगतपुरी एग्रोतिरको अलिअलि आयो होइन, अनि उता स्याङ्जातिरको नवराज आज यो धादिङतिरका तिनीहरूका यसो अलिअलि युट्युबतिर आएर हेर्न थालेपछि, अनि अब यो बोएर हामीले पनि पाएर पाल्न पायो भने भन्दै जाँदाखेरि सिमलथली छ, सिमलथलीले पनि अब कतकताडी बोएर जातका बोका सोका ल्याएर उहाँहरूले पनि सुरु गर्नु भएको छ होइन। सुरु गरेपछि अब यो हामीलाई अब यो टाढा टाढा गएर, अनि बन्दीपुर पनि गइयो, बन्दीपुर जाँदा अब बिउको निम्ति अलि सेलेटेड गतिलो खालको हामी रिसर्चमै छौँ, अब बिक्रीको निम्ति त यो कता कता केही लन्जफन्जु उनीहरूले पनि अब हामीलाई दिन सक्ने ऊ भएन। अनि अब बोयर चाहिँ पाल्ने छिटो बढ्छ कायदा हुन्छ भनेपछि बोयर पाल्ने मानसिक त चाहिँ बनो, अब काँडा बिउको निम्ति चाहिँ काँडा ल्याउने कसरी ल्याउने भन्दै जाँदाखेरि सिमलथलीसँग भेट भयो, उहाँहरूले पनि अब खोर डेकोरेसन गरेर बाख्रासार ल्याइराख्नु भएको, 5-6 बोयर बोकाहरू राखे, बाख्रा चाहिँ 20-30 मात्रै, अनि लाउनु तपाईँहरूलाई यत्रो यदि बाख्रालाई यत्रो ब्याड बोका त चाहिँदैन होइन, यो ब्याड बोका हामीलाई नै उपलब्ध गराइदिएदेखि अथवा यहाँ प्रधान शुल्क लिएर हामीले हाम्रो बाख्रा ल्याउनु भने अलि अपाएको हामीलाई टाढा भयो भनेपछि तपाईँहरूको बाख्रा कस्तो छ उपयुक्त लाग्यो भने हामी तपाईँहरूलाई ब्याड बोकाहरू उपलब्ध गराउन सक्छौँ भन्दा यसो बाख्राहरू बाख्रा थोरै भयो भने अलिक क्वालिटी जमेको पाठापाटी पनि हेर्न लायक लागेछ हेर सायद, अनि अब उहाँहरूले बोका हामीलाई ब्याडे बोका उपलब्ध गराइदिनु भयो पहिलो बोका। कतिमा कतिमा भन्दा पनि हाम्रो आन्तरिक रूपमा अब यो यसमा ढाड्न झुक्याउनु त पर्दैन, जे हो त्यही भन्दा हुन्छ होला, एकदमै ढाड्ने त हुँदै होइन नि त। अनि के भन्दाखेरि अब तपाईँहरूलाई अपाएको हुन्छ यहाँ प्रदर्शन गर्न, हामी तपाईँहरूलाई बोका दिन्छौँ, कम्तीमा तपाईँहरूको उत्पादन बसेर छलफल गरौँ सल्लाह गरौँ, उत्पादन भएका चिजहरू तपाईँहरू हामीलाई दिनुहोस्, तपाईँलाई राख्न पर्ने राख्ने आफू विकास गर्ने ब्याडको निम्ति राख्ने पाठीहरू राख्नुहोस् होइन, त्यो पाठीहरू तपाईँहरू राख्नुहोस् आवश्यक अनुसार, त्योसँग ऊ छैन। ब्याडे बोकाहरू अब जन्मिँदाखेरि राम्रो तौलमा जन्मेका जस्तो 2.5-3 किलो उसले ग्रोथ लिएर जन्मियो होइन, उसको शारीरिक वृद्धि पनि अब दैनिक 170-180 ग्राम चाहिँ वृद्धि छ भने ती चाहिँ ब्याडमा सेलेक्ट गरेर बेचाउँला होइन, ती चाहिँ ब्याडमा बेच्ने अब फिक्स रेट तपाईँहरूलाई हामी बोका पाठीको दिन्छौँ, बोका हामी ब्याडे बोका नि तपाईँहरूलाई उपलब्ध गराउँछौँ, उत्पादित चिज पनि हामीलाई दिनुहोस्, उत्पाद जो जो प्रोडक्सन हुन्छ बोका हामीलाई दिनुहोस्, अब राम्रा ब्याडमा पठाउँला नराम्रा खसी बनाउँला खसी पनि हामी किनिदिन्छौँ बरु भन्ने खालको हाम्रो एक अर्सम्मको भनौँ सम्झौता समझदारी पनि सिमलथलीको एयर फार्मसँग। अनि पुरै लिखतै गरियो, लगभग लिखतै गरियो, एक अर्सम्मको एकअर्कामा भनौँ न वचनबद्धता गरियो होइन,
अनि अब सुरुमा त चिन्जान थिएन, बोको ल्याउँदा त करारनामा गरेरै लिएर आऊ सुरुको बोको, दुई तिन लाखको बोको त हो नि, अढाई लाख तिन लाखको बोका त्यत्तिकै चिन्दै नचिने मकरानजुटको एउटा किसानले माग्यो भन्दा उसले भरण पोषणमा इमान्दारपूर्वक गर्छ गर्दैन, उत्पादित मर्नु पनि सक्छ होइन, उत्पादित पाठपाठी दिन्छ कि दिँदैन होइन, मानवीय स्वभाव त हो नि, बढी पाउँदाखेरि त मैले पालेँ उता बेच्दा 3,000 बढी आयो भन्न पनि त सक्छ होइन, त्यो भनेपछि उहाँहरूले बोको पठाउनु भयो, यो तेस्रो नम्बरको बोका हो यो यतापट्टि हो नि, मैले पहिलो नम्बरको बोका अब यहाँ ब्याडको निम्ति भनौँ न, अब त्यसका बच्चापछि पाठापाठीलाई प्रजनन योग्य भइसकेपछि दोस्रो बोका यतापट्टि फर्केर बस्ने, अनि अब त्यसका पनि पाठापाठी यहाँ वयस्क भइसके, त्यसपछि त्यो अर्को बोका आयो, लोकल पाल्दाखेरि भन्दा यिनीहरूबाट फाइदा छ, लोकल अन्त 10 महिना 11 महिना 12 महिना 14 महिना पाल्दा अत्यधिक सप्रेको 35-40 किलो हुन्छ भयो हुन्थ्यो होइन, 400 रुपियाँ किलो डोलोमा खसीमा मासु बेच्नु, यो अल्झे हेर्नुहोस् त म्याडम साबेला भन्ने नि त हजुर होइन हजुर प्लिज भन्दै जानु, अब जान्थ्यो, अब यिनीहरू चाहिँ अब यसको वृद्धि सबैभन्दा यसको आरबिआरमा लोकललाई भन्दा फरक खुवाउनु पर्दैन, जे त्यसलाई खुवाउने हो, लाग्ने सम्भावित रोगहरू पनि लोकलमा आउने, पिपिआर निमोनिया ज्वरो होइन, अब आन्तरिक बाह्य परजीवीहरू पनि जस्तो नामले जोगाए पनि लोकललाई पनि पर्थ्यो, यसलाई पनि पर्छ होइन, उही किसानहरूलाई के चाहिँ नयाँ किसानहरूलाई के लाग्छ भन्दा बोयर भन्ने बित्तिकै फरक, यसलाई इन्भाइरोमेन्टमै दाना पानी नै फरक, बासस्थानै फरक, अनेक फरक हुन्छ कि भन्ने खालको मान्छेको कन्सेप्ट छ, तर त्यो कन्सेप्ट चाहिँ उनीहरू नबुझेर हो, फरक के पनि चाहिँदैन यिनीहरूलाई, उस्तै हो उत्तिकैमा बढेर ठुलो हुने भयो, बढेर ठुलो हुने भयो, खासै यसलाई एक्स्ट्रा भन्ने कुरो अब उसको तौल अनुसारको आरबिआर त दिन परिहाल्यो होइन, जस्तो 60 किलोको बाख्रालाई 100 ग्राम दाना पार्दा भएन, 1 किलो घाँस पार्दा भएन, त्यसलाई त्यसको ग्रोथ अनुसारको घाँस दिनु पऱ्यो, त्यसको ग्रोथ अनुसारको दाना त दिनु पऱ्यो, बाँकी रोग ब्याध बासस्थानका सन्दर्भमा अब ती लोकल बाख्राले नि सुखा ठाउँ नै मन पराउने हो, यिनीहरूलाई सुखा पारिलो होइन उभानो ठाउँ तन्केर खानेकुराहरू खाने हो, तन्केर खान रुचाउँछ बाख्राले, त्यो लोकलले भन्दा यिनीहरूले बढी खान्छ, खान इन्ट्रेस्ट गर्छ कि स्वभावै नै यिनीहरूको त्यो नेचुरल गुण हो, यिनीहरूको यो खानेकुरामा चाहिँ अलिक खुवा हुन्छ, खुवा हुन्छ, जे पनि खान्छ अरे खान्छ, खुवाउने कुरामा त्यस्तो अपवादमा हामी कहाँ चाहिँ के भन्दाखेरि लोकलबाटै क्रस गर्दै लिएर गएको कारणले गर्दा लोकलकै जेनेटिक गुण यिनीहरूसँग बाँकी छ, अलिकति नागनिक गर्ने, अलिकति झमझम नखाने, यिनीहरूबाट जस्तो यिनीहरूको वंश विस्तार हुँदै जाँदाखेरि यिनीहरू खानको निम्ति अबलै हो, रोगहरू त्यस्तो नयाँ केही छैन, लोकल पाल्नुभन्दा मासुमै बेच्दा पनि यिनीहरूमा 6 महिना 1 वर्ष लोकल पाल्दाखेरि 35 किलो हुन्थ्यो भने 1 वर्ष यो स्याहार गरेर पाल्यो भने 60 किलो हुन्छ, 25 किलो फाइदा भयो, 25 किलो फाइदा भयो, त्यही आरा त्यही हो, घाँस त्यही हो, पराल त्यही हो, दाना त्यही हो, त्योभन्दा एक्स्ट्रा केही पनि चाहिँदैन, त्यो फाइदा भयो बोयरमा, अब त्यसको अनुपातको एउटा पनि हिसाब गरौँ न, जस्तो हजुरको त्यो त्यसलाई खेलाइदिनु एकपल्ट भाउजू, यसलाई लगिदिनु पऱ्यो हजुरले, यो अलिक फटा रहेछ, फटा त होइन, ऊ आफू हिसाबले चल्या हो र हामीलाई फटाइ लाग्यो, अनि त्यो एउटा हिसाब गरौँ त, जस्तो एउटा लोकल बोको किन्दाको मूल्य र एउटा बोयर किन्दाको मूल्य त फरक हुन्छ है, पछि बेच्दाखेरि ती छोराछोरीबाट बेच्दाखेरि चाहिँ त्यसबाट जन्मेको छोराछोरी बेच्दा त्यहाँ चाहिँ धेरै कमाइन्छ कस्तो हुन्छ भन्नु त, लोकल जस्तै एउटा लोकल बोका छ उसका 5 सन्तान भए, 5 सन्तान भए होइन, हजुरले लोकल बोका ल्याउनु भयो होला 20,000 अथवा 40,000 ल्याउनु भयो होला, उसका सन्तान बेच्दा एउटा सामान्य यसो गाउँले हिसाब गरौँ न कस्तो हुन्छ हजुर यसो भन्नु त, त्यो के भन्दाखेरि त्यो 5 लोकल बोकाबाट जन्मेका सन्तान होइन, अब पाल्ने समय मानौ न हामीले 10 महिना पाल्यौँ, 10 महिना पाल्यौँ, अब 10 महिना पाल्यौँ, अब यसबाट जन्मियो बोयरबाटै जन्मिएको 5 10 महिना पाल्यौँ भने त्यो लोकल 5 बेच्दाखेरि 12-25-60,000 आयो भने यो 20-25 चाहिँ आउँछ है सर, नर्मल एकदम न्यूनतममा आउँछ किनभने यसको ग्रोथै राम्रो छ बढ्छ,
अब त्यो हजुरले जुन ल्याउनु भयो नि बोको एउटा डलरवाला मानौँ 2.5 लाखमा ल्याउनु भयो भने त्यसले चाहिँ कति वर्षसम्म त्यो सेवा दिन्छ त? सेवा भन्न चाहिँ प्राविधिक हिसाबले प्रजनन योग्य भनेको उसको उमेर 5 वर्ष होइन, 5 वर्षभन्दा पछाडिका चाहिँ यसका पाठापाठीहरू जुन हिसाब जुन स्पिडमा बढ्नुपर्ने जुन गुणस्तर हुनुपर्ने गुणस्तर हुँदैन भनेर भेटनरियनहरूको भाषा त्यो मलाई थाहा छैन सर, म सामान्य किसान मान्छे होइन, उनीहरूको भाषा चाहिँ त्यसो भन्नु पर्छ होइन, हुन पनि होला जस्तो लाग्छ होइन, हामीलाई पनि लाग्छ, अब विज्ञानले पुष्टि गरेका कुराहरू नभइकन त उनीहरूले हामीलाई भनेनन् होइन, पुष्टि गरेको कारणले गर्दा 5 वर्षको निम्ति प्रजनन योग्य हुन्छ भन्ने खालको कन्सेप्ट छ सर। अब यो त्यो ब्याडेको गाईहरू कतिमा चल्छ त त्यो हजुर कति उमेरमा चल्छ त्यो? 8-9-10 महिना, 1 वर्ष भनौँ, 1 वर्ष भनेपछि 6 वर्षसम्म त्यसले सेवा दिने भयो, दिने भयो अथवा 6 वर्षसम्म हामीलाई काम लाग्ने, काम लाग्ने भयो। 7औँमा चाहिँ त्यो के हार्ने त हो त्यसलाई? त्यसलाई मासुमा सर, मासुमा लान्छ लान्छ। यो हजुरहरूको यो डाँडामा हजुर अब धेरै बाख्रा होला नि होइन, बोयर गाउँ नै छ, यहाँबाट कुनै त 6-7 वर्षमा यस्तो बोको बेच्या छ? अब त्यो नडाँटिकन भन्नुपर्दा चाहिँ त्यस्तो बोका ठ्याक्कै मासुमा गाछ छ, तै पनि त्यो लालच किसान कतैबाट आइपुग्छ र मेरो मका मेरो बाले 10 वर्षसम्म एउटै बोका त्यो 4 पुस्ता 5 पुस्तासम्म गराए, म एक सिजन एक लट हेरेर यसको बच्चा कस्तो जन्मिँदो रहेछ हेर्छु भनेर लाने मान्छे हेर्नु आएको छ, सिधा हाम्रो फेरिफेरीबाट छ सिधा बजारमा मासुकै निम्ति गएको छैन, कति जालान सायद हामीले हामीबाट रिजेक्ट भएका बोकाहरू आसपासमै छन्, कोही छतौँ गएको छन्, कोही अलि अलिपुरको गएका छन्, एक दुईवटा चाहिँ मकवानपुर जिल्लैमै छन्। हजुर रिटायर भएर गएका, रिटायर भएर गएका, यतापट्टिको आँखा यस्तो गर्नु त एकपल्ट यतापट्टि अच्छा ठिक छ। अब त्यो खतरा है हेर्नु है, त्यो खतरा हजुरहरूमा पनि त होला नि, जस्तो सिमल थलीले दिन्छ यहाँ अहिले सीताराम सर हुनुहुन्छ भन्ने हिसाबले तपाईँ नलिनु है, उहाँ भए पनि नभए पनि हामी आफ्नो हिसाबले सत्य कुरा गरौँ। अब उहाँले पनि त त्यो 6ठाउँको ल्याएर तपाईँलाई बोका दिएको हुन सक्दैन, त्यसो चाहिँ के भन्दाखेरि हामी छ नि सर, किनभने त्यो बोकाको तौल र उमेर त्यसको हेर्दाखेरि हामी त्यो स्वत अनुमान गर्न सक्छौँ। अब हामी किन भन्दा बोयरको सन्दर्भमा यो 5-7 वर्षको पिरियडमा होइन, अब हामी यो त्यति कुरा चाहिँ हामी आफै पनि जान्ने भइसक्यौँ। अब ए त्यो थाहा हुने भयो, थाहा हुने भयो स्वभावैले, उसको उमेर हेर्दाखेरि अब ठ्याक्कै थाहा हुन्छ ए अच्छा, किनभने हामी लिएर आउने भनेको 35-40 किलो 50 किलोको पेरिफेरिका लिएर आउने हो होइन, अब त्यसपछि बुढै बोका ए अच्छा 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 आउँदैन त्यसो ए हामी फुच्चे ल्याउँछौँ, हामी फुच्चे ल्याउँछौँ त्यसलाई हुर्काएर अनि ल्याउँछौँ ए अँ एउटा सजिलो भयो। अनि अघि हजुरले भन्नुभयो नि कुनै ठाउँमा मानौँ छत्तिउने अथवा कुनै ठाउँमा हजुरबाट गएको जाँदाखेरि चाहिँ हजुरले सत्य भनेर दिने गरेछ कि एकदम त्यो त्यसको अब यसको सर्भिस राम्रो छैन भनेर एकदम क्लियर भन्ने गरेछ सर एकदम, त्यसमा चाहिँ हामीले किन भन्दा यसमा यो जुन म पनि यही पेसामा लागे भएर कुनै न कुनै दिन त्यो साथी हामीसँग जिउँदो मान्छे हो ठोकिन सक्छ, एउटा बोकामा 5,000 रुपियाँ बढी लिएर सम्बन्ध बिगार्नु हुँदैन, बोयरमा चिटिङ गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी एकदम कटिबद्धका साथ जो कोही आउँदा पनि स्रोत भरपर्दो स्रोत किन्न कोही हामीबाट आइपुग्छन् के सर आइपुग्छ। अहिले कोही मान्छे त्यस्तो भेट्न सकिन्छ हजुरले 6-7 वर्षमा भएको बोयरको बोका बेचेको? यो उत्पादनै कम छ भएको कारणले त्यसरी ठ्याक्कै चाहिँ अब यहीँ हाम्रो टोलछिमेकमै छ होइन बोका, त्यो म चाहिँ भन्छु त्यो बोका ब्याडको निम्ति योग्य छैन थिएन, ल्याउँदैखेरि पनि उता पूर्वतिर गरेर मेरै भाइले तलबपट्टि छ होइन, अब जात हो हेर्दा बोयर हो तर सर्भिस योग्य अथवा उत्पादनको निम्ति म्याचोड बोका हो जस्तो हामीलाई लाग्दैन होइन, नलागेपछि हामी त्यहाँ सर्भिस पनि गराउँदैनौँ, अब कतिपय किसानहरू जान्छ गराउँछ बाख्रा लान्छ त्यहाँ त्यस्तो हो, त्यसले गर्दा अब त्यसरी फालाफाल बुढा भएका बोकाहरू ब्याडमै भनेर योग्य छैन। अब हामीले एउटा यहाँ मकाको बोका सिम्बलथलीबाट आयात भएको बोका धनकुटा बेच्नु भएको छ, यी गोविन्द आज त्यो दिन सीताराम सर आउनु भएको थिएन, गोविन्द सर आउनु भएको थियो, यो बोकाको हाम्रो जन्ममिति रेकर्ड अनुसार तपाईँको अब 17 महिना मात्रै प्रजनन योग्य हो है, त्यसपछि जेसुकै गर्नुहोस्, अब तपाईँ 10 वर्ष पाल्नुहुन्छ भने हामीलाई भन्नु केही छैन,
मेरो अगाडि भन्नुभएको छ कि अनि त्यो त यो त संसार विश्वासले चल्ने कुराहरू त्यो ती मान्छेको त हजुरसँग सम्पर्क होला नि त छ हो त्यो चाहिँ भरे दिनु होला है हामीलाई किन हामी सोध्छौँ उहाँको अहिले त कति महिना भयो त्यो त एक वर्ष अलिक बढी भइसकेको छ भनेपछि अब त एक दुई महिना मात्रै बाँकी छ उहाँको कस्तो रहेछ के रहेछ यो उत्सुकता के एउटा त्यो उत्सुकता हो भने दोस्रो चाहिँ अब त्यो धनकुटाको आसपासमा मान्छेहरूमाथि धोका नहोस् त्यो पछि के अब 18, 19, 20 महिना 3-4 महिना 6 महिना त एक्सपायर डेटको औषधि पनि खान्छ कि मान्छेले तर 1-1.5 वर्ष 2 वर्षपछि नखाओस् भन्ने हिसाबको अरू अरू कुनै उद्देश्य होइन उहाँको बिजनेसलाई पनि नराम्रो बनाउनु खोज्यो होइन मैले अहिलेसम्म त्यसको दाम उठाइसकेको होला अब अलिकति यो व्यावसायिक कुरामा जाउँ है त अहिले सबैको एउटा कुरा भयो अब हजुरको अनुभवमा कतिवटा बाख्रा पाल्यो भने चाहिँ फाइदा हुने रहेछ त मिनिमम भन्नु है माथि त लाखौँ पाले फाइदा होइन कम्तीमा 40 वटामा हौ 30 मास दिएर 40 वटा आफ्नो काम गर्ने मेन पावर होइन त्योभन्दा बढी बढाउनु चाहिँ कम्तीमा एकजना मान्छेले 30 मास दिएर 40-50 वटा माउ राख्ने हो भने 4-5 जनाको परिवार सहजसँग स्थानीय क्षेत्रमा भएका टप 1 स्कुलहरूमा बालबच्चा पढाएर बाँच्छ सर बाँच्छ एकैजनाले भ्याउँछ त 40 वटा 40 वटा बाख्रा सिस्टममा जाने भने सकिन्छ सर कस्तो सिस्टम सिस्टम भनेको जस्तो खुवाउने भाँडाहरू यिनीहरूलाई डोरीमा बाँधिदियो भने यदि हामी दुईजनाले बाँध्न सक्दैनौँ सर यिनीहरूलाई डोरीमा बाँधेर यो यी साना पाठाहरूलाई हो यी माउहरूलाई डोरीमा बाँधेर घाँस खुवाउने होइन टाट्नुको भने टाट्नु अनि अब त्यसलाई अनि घाँस खेती आफूले नगर्ने आफ्नो बारीमा घाँस नलगाउने घाँस काट्न खोज्नुपर्ने अन्तडा लिएर आउनुपर्ने हो भने सकिँदैन ए नत्र भने चाहिँ जस्तो अब 40 वटा ल एउटा भनौँ 40 वटा सिद्धि अहिले अलिकति